नमस्कार, अपन निजमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। सर्वोच्चको आदेशले सहमतिको लागि प्रेरित गरेको प्रधानमन्त्री दाहालको भनाई। नेपाली काङ्ग्रेस महोत्तरीको 13 जिल्ला अधिवेशनबाट महेन्द्र कुमार राय पुनः सभापति पदमा विजयी। सभामुख र प्रधानमन्त्री बीच भेटवार्ता, पुस 24 भित्र सहमति जिराउन प्रधानमन्त्रीलाई सभामुखको आग्रह। प्रमुख प्रतिपक्ष एमाले संसदमा जारी अवरोध खुलाउने गरियो संकेत। र फिलिपिन्सको जेलमा हतियारधारीको आक्रमण, 150 कैदी भगाइए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन प्रस्ताव सम्बन्धी सर्वोच्चको आदेशले राजनीतिक दलहरूलाई सहमतिका लागि प्रेरित गरेको बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, सर्वोच्चको आदेशले दलहरूलाई राजनीतिक सहमतिका लागि प्रेरित गरेको छ, मैले सहमतिका लागि कोसिस गरिरहेको छु। उनले अघि भने प्रतिपक्षी दलले सदन खुलाउने र मधेसी मोर्चा पनि संविधान संशोधन प्रस्तावको पक्षमा आउने परिस्थिति बनेको छ, अब छिट्टै राजनीतिक सहमति जुट्छ। संविधान कानुन सरकारको मुख्य प्राथमिकता रहेको भन्दै उनले प्रधानमन्त्री प्रचण्डले भने, देश नै ध्रुवीकरणमा जाने खतरा देखेपछि मैले प्रधानमन्त्री स्वीकार गरेको हुँ। म प्रधानमन्त्री हुँदा नै मधेसी थारू जनजाति काङ्ग्रेस एमालेलाई पनि सहमतिमा ल्याउन सकिन्छ भन्ने देखेर नै म यहाँ छु। हिमाल पहाड र तराईलाई एकताबद्ध गर्ने मेरो संकल्प छिट्टै पुरा हुन्छ। सरकार राजनीतिक मुद्दाका साथै विकासका काममा केन्द्रित भएको भन्दै उनले राजनीतिक विवादमा अल्झिँदा विकासका मुद्दा ओझेलमा परेको बताए। नेपाली काङ्ग्रेस महोत्तरीको 13 जिल्ला अधिवेशनबाट महेन्द्र कुमार राय पुनः सभापति पदमा विजयी भएका छन्। मंगलबार सदरमुकाम जलेश्वरमा सम्पन्न मतदानको अहिले बिहान सम्पन्न मतगणना परिणाम अनुसार आफ्ना प्रतिस्पर्धी नागेश्वर यादवलाई 141 मतले पछि पार्दै राय जिल्ला सभापति पदमा विजयी भएका हुन्। पछिल्ला 25 वर्ष यता बीचको एक कार्यकाल बाहेक सधैँ सभापति निर्वाचित हुँदै आएका रायले 502 मत प्राप्त गरेको काङ्ग्रेस जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। रायका प्रतिस्पर्धी यादवले 361 मत प्राप्त गरेको कार्यालयका प्रमुख निर्वाचन अधिकृत ज्ञानेन्द्र रावलले जानकारी दिएका छन्। कुल 935 मतदाता मध्ये मंगलबार सम्पन्न मतदानमा 890 जनाले मतदान गरेका थिए। मतदाताले मतदान गर्दा कतिपय पदमा मत जाहेर नगरेको पाइएको छ। त्यसै गरी सचिवमा शम्भुनारायण पाठक र कोषाध्यक्षमा किशोर प्रीतम निर्वाचित भएका छन्। यी दुवै पदमा पाठक र प्रीतम विरुद्ध क्रमशः मनोज कुमार चौधरी र विनोद महतो उम्मेद्वार भएका थिए। एक सभापति, एक सचिव र एक कोषाध्यक्ष सहित संसदीय निर्वाचन क्षेत्र नम्बर 1 र 6 एक एक महिला सहित 5-5 जिल्ला कार्य समिति सदस्य पदका लागि निर्वाचन भएको थियो। गत वर्ष हिउँदमा दलभित्रको स्थानीय किचलो र सभापति सुशील कोइरालाको निधनका कारण जिल्ला अधिवेशन हुन सकेको थिएन। सभामुख अनसरी घरतीले आज बिहानै बालवाटारमा प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेकी छिन्। बिहान 7:30 प्रधानमन्त्री निवास बालवाटार पुगेकी सभामुखले पुस 24 गतेसम्म संसद स्थगित भएको समयमा दलहरूबीच सहमति जुटाउन प्रधानमन्त्रीलाई आग्रह गरेकी छिन्। सभामुख अनुसरी घरतीले अन्य दलका प्रमुख नेताहरूलाई मंगलबार नै भेट गरिसकेकी थिइन्। प्रधानमन्त्री पूर्वी नेपालको भ्रमणमा गएका कारण सभामुखले भेट्न नपाएकाले आज बिहान भेट गरेको सभामुखको सचिवालयले जानकारी दिएको छ। बालवाटारमा आज बिहान भएको भेटमा सभामुख घरतीले प्रधानमन्त्री प्रचण्डलाई सरकारको नेतृत्वकर्ताको हैसियतले दलहरूबीच सम्वाद गरी सहमति खोज्न आग्रह गरिन्। सभामुखको आग्रहपछि प्रधानमन्त्री प्रचण्डले आजैदेखि सहमति खोज्न लागि पर्ने बताएका थिए। सभामुखले सहमति जुटाउन विभिन्न दलका नेताहरूसँग गरिरहेको छलफल र प्रयासलाई सकारात्मक भन्दै प्रधानमन्त्रीले प्रशंसा गरेका थिए। सर्वोच्च अदालतले संविधान संशोधन प्रस्ताव अघि बढाउन बाटो खोले पनि एमाले संसदमा गरेको अवरोध कायमै राख्दा मंगलबार संसदको बैठक सुचारू हुन सकेन। अब अर्को बैठक पुस 24 गते बोलाइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले सीमाङ्कनलाई पछि धकल्ने सोचमा पार्टी नरहेको स्पष्ट पार्नुभएको छ। सर्वोच्च अदालतले सीमाङ्कन हेरफेरका लागि प्रदेश सभामा नै पठाउनु पर्ने र प्रदेश सभाले अस्वीकृत गरी निष्क्रिय हुने व्यवस्था संविधानमै रहेको भन्दै त्यसबारे रूपान्तरित संसदले केही गर्न नसक्ने फैसला गरेको भोलिपल्ट सभापति देवालले यस्तो प्रतिक्रिया दिनुभएको हो। संविधान कानुनका लागि सहमतिमा पुग्न दबाब दिन निवास पुगेको रिपोर्टर्स क्लबको टोलीसँग सभापति देवालले सीमाङ्कनका विषयमा संशोधन विधेयकमा उल्लेख भए बमोजिम नै जानुपर्छ भन्ने सोचमा आफ्नो पार्टी रहेको स्पष्ट पार्नुभएको हो। उहाँले संशोधनमा उल्लेख भएको व्यवस्था बमोजिम नै अघि बढ्न सके विवाद कम हुने तर्क गर्नुभयो।
सभापति देवालले कुनै पनि अवस्थामा मन्सिरभित्र स्थानीय प्रान्तीय र संघीय निर्वाचन गर्नुपर्नेमा जोड दिनुभएको छ। संविधान संशोधन प्रस्तावमा दुई तिहाई पुग्छ त भन्ने पत्रकारको जिज्ञासामा उहाँले एमालेले पनि संशोधन विधेयकको पक्षमा भोट हाल्ने दावी गर्नुभयो। निर्वाचन गराउनका लागि आवश्यक कानून र तयारी नभएको सम्बन्धी जिज्ञासामा उहाँले सबै काम हुने संक्षिप्त प्रतिक्रिया दिनुभयो। व्यवस्थापिका संसद बैठक सूचना टाँसेर स्थगित गरिएको छ। व्यवस्थापिका संसद बैठक बस्नु अघि बसेको कार्य व्यवस्था परामर्श समितिले राजनीतिक निकासका लागि दलहरूलाई वार्ता र छलफलको लागि समय आवश्यक पर्ने निष्कर्षका साथ संसदको बैठक स्थगित गर्ने निर्णय गरेको हो। जारी राजनीतिक अवरोधसँगै उत्पन्न पछिल्लो नयाँ परिस्थितिमा सहमति कायम गर्नका लागि केही समय आवश्यक पर्ने भएकाले बैठक केही दिनपछि सार्ने निर्णय कार्यव्यवस्थाले गरेको छ। संविधान संशोधन विधेयक प्रस्तावका सम्बन्धमा परेको रिटमा सर्वोच्च अदालतले गरेको फैसला लगायतलाई ध्यानमा राखेर सहमतिमा पुग्नका लागि दलहरूलाई थप 5 दिनको समय दिएको एमाले सचेतक गोकुल खर्ती मगरले जानकारी दिनुभयो। नयाँ परिस्थितिको सिर्जना गरेको छ र मूलत चाहिँ यो संसदको बिजनेसका सन्दर्भमा अब संसदकै अधिकार हो, राजनीतिक दलहरू नै यसका सन्दर्भमा चाहिँ उपयुक्त निर्णय गर्न सक्छन्। त्यस कारणले संविधानमा जे जे व्यवस्था छ त्यसका सन्दर्भमा राजनीतिक दलहरूलाई सचेत बनाउँदै यो अहिले सदनमा जे कारणले अवरोध भएको छ सदन त्यसका सन्दर्भमा चाहिँ उपयुक्त निर्णय गर्ने अधिकार तपाईँहरूको त्यही ढङ्गले कानुन बमोजिम संविधान बमोजिम तपाईँहरूले गर्नु भन्ने सर्वोच्चको आदेश छ। त्यसो भएर अहिले यो संविधान संशोधन विधेयक जुन यहाँ प्रस्तुत भएको छ त्यसका सन्दर्भमा पनि अब थप छलफल गर्ने र संसदको अवरोधलाई खुलाउनको निम्ति राजनीतिक दलहरूको बिचमा शीर्ष नेताहरूमा सघन ढङ्गले वार्ता छलफल होस् र त्यसले चाहिँ एउटा सकारात्मक र सुघट निष्कर्षमा पुग्नको निम्ति त्यो ढङ्गको एउटा राजनीतिक वातावरण बनाउनको निम्ति सहयोग प्रदान के अरे सहयोग गर्न सकोस् भन्ने हिसाबले संसदको बैठक आजको बैठक चाहिँ सूचना पास गरेर 24 गते बस्ने गरी हामीले कार्यव्यवस्था समितिको बैठकबाट निर्णय गरेका छौँ र यो बैठक स्थगित गर्नुको पछाडिको कारण भनेको नयाँ परिस्थितिमा दलहरूलाई सहमतिमा पुग्नको निम्ति वार्ता छलफल गर्न समयको आवश्यकता हुन्छ। आइतबारको बैठक पनि सूचना टाँसेर सोमबार प्राण 1 बजेका लागि बोलाइएको थियो। संसदको अर्को बैठक 24 गतेका लागि बोलाइएको छ। सरकारले ल्याएको संविधान संशोधन विधेयकको विरोधमा प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायत दलले निरन्तर संसद बैठक अवरोध गर्दै आएका छन्। प्रमुख प्रतिपक्ष एमाले संसदमा जारी अवरोध खुलाउने संकेत गरेको छ। सर्वोच्च अदालतले दिएको आदेश मान्न सत्तापक्ष तयार भए संसद अवरोध खुलाउन आफूहरू तयार हुने प्रतिक्रिया दिएको हो। भक्तपुरस्थित पार्टी अध्यक्ष केपी शर्मा ओली निवासमा मंगलबार बसेको पार्टी स्थायी समितिको बैठकले सीमाङ्कनको हेरफेर सम्बन्धित प्रस्ताव प्रदेश सभालाई दिने सर्वोच्च अदालतको आदेशलाई सम्मान गर्न सत्तापक्ष बाध्य हुनुपर्ने अवस्था आएको टिप्पणी गरेको छ। सोमबार सर्वोच्च अदालतले प्रदेश सभाको अनुमति लिएर मात्रै सीमाङ्कन सम्बन्धी हेरफेर गर्न सकिने आदेश आफूहरूले उठाउँदै आएको मुद्दासँग मेल खाएको उल्लेख गर्दै बैठकले सोही अनुसार अन्य दलसँगको छलफललाई अघि बढाउने निर्णय पनि गरेको छ। सर्वोच्च अदालतले दिएको आदेशको सम्मान गर्दै अघि बढ्ने निर्णयमा पुगिएको पार्टी उपाध्यक्ष वामदेव गौतमले जानकारी दिनुभयो। उहाँले सीमाङ्कन सम्बन्धी निर्णय लिने अधिकार प्रदेश सभालाई हुने सर्वोच्च अदालतको आदेश मान्न सत्तापक्ष तयार भए संसद अवरोध गरिरहन नपर्ने पनि स्पष्ट पार्नुभएको छ। राष्ट्रिय पहाडलाई अलग गर्नुपर्ने त्यसको कुनै जवाबै नदिने किन चाहिँ अलग गर्नु पर्यो यसको कुनै तर्क छैन उहाँहरूसित। त्यसको हामीले अर्थ लगाएका छौँ, हामीले अर्थ लगाएका छौँ कि त्यो 2 नम्बर प्रदेश पहाड नभएको छ, अब 5 नम्बर पनि पहाड नभएको हुन्छ, त्यसपछि 7 नम्बर पनि पहाड नभएको हुन्छ र 1 नम्बर पनि पहाड नभएको हुन्छ। त्यसको निम्ति उहाँहरूले यो काम सुरु गर्नुभएको थियो, त्यसलाई हामीले रोक्न सफल भएका छौँ। त्यसबाट हामीले विरोध गऱ्यौँ, हाम्रो कुरो नसुनेपछि हामीले अवरोध गरेका हौँ। अब सर्वोच्च अदालतले समेत हामीले अगाडि सराएको सारेको विषयलाई अत्यन्त गम्भीरताका साथ लिएर फैसला सुनाइसकेपछि हामीले अवरोध गरिरहनु पर्ने आवश्यकता छैन। आजको बैठक चल्छ संसद 1 बजेको होइन, त्यो त सभामुखले सरकारले निर्णय गर्ने हो, हाम्रो बिचमा छलफल हुन्छ, हामी सत्तापक्षसित पनि हामी छलफल गर्छौँ।
एमालेले संशोधन प्रस्ताव फिर्ता लिन सत्ता पक्ष तयार नभएसम्म विरोध प्रदर्शन जारी रहने पनि स्पष्ट पारेको छ। संशोधन प्रस्ताव विरुद्ध 22 गते काठमाडौँमा आह्वान गरिएको जनप्रदर्शनलाई सशक्त बनाउने विषयमा पनि छलफल भएको उपाध्यक्ष गौतमले जानकारी दिनुभयो। एमालेले संशोधनले निषेध गरेको विषय संसदमा प्रवेश गराएको भन्दै संसद र सडक दुवै संघर्षलाई तीव्र बनाउँदै आएको छ। एमाले सहितको विपक्ष दलहरूको अवरोधका कारण संसदको बैठक समेत एक महिना यता अवरुद्ध हुँदै आएको छ। सर्वोच्च अदालतले सोमबार सीमाङ्कन हेरफेरको विषय प्रदेश सभाको अनुमति मात्रै गर्न सकिने राय दिएपछि एमाले झनै उत्साहित भएको हो। धनुषाको चिसापानीको वन क्षेत्रबाट चोरी निकासी गर्न लागेको अवस्थामा इलाका प्रहरी कार्यालय पोर्ताहाको सहयोगमा अवैध काठ बरामद गरिएको छ। N36-6896 नम्बरको पिकअप भ्यानमा लोड गरिराखेको अवस्थामा सालको तछुवा फेन्टा थान 30 सहित जिल्ला धनुषाबाट धनुषाधाम नगरपालिका नबस्ने राजेन्द्र यादवको छोरा केवल कुमार यादव र यहीँ बस्ने दिलचन्द ठाकुर बरहीको छोरा झप्सु या ठाकुर बरही समेत दुईजनालाई गणेशमान नगरपालिकाबाट पक्राउ गरिएको जिल्ला वन कार्यालयका सहायक अधिकृत सुरेश शर्माले बताउनु भएको छ। उनीहरूलाई वन N2049 बमोजिमको कसुर गरेको अभियोगमा अनुसन्धानको क्रममा हिरासतमा राखिएको छ। चोरी निकासी तथा वन हानि नोक्सानी नियन्त्रणको लागि विशेष अभियान नै चलाइएको थियो। त्यस अन्तर्गत सुराकी र वन कर्मचारीको गस्ती कार्यलाई प्रभावकारी ढङ्गले परिचालन गरिएको फलस्वरूप हाल केही दिन यता त्यस्ता कार्यको नियन्त्रण हुँदै आएको छ। सप्तरीको योगिनी माई नगरपालिकाको विकास बजेटमा व्यापक भ्रष्टाचार भएको भन्दै प्रदर्शन भएको छ। नगरपालिकाको बजेट अन्तर्गत विभिन्न शीर्षकको खर्चमा व्यापक आर्थिक अनियमितता भएको भन्दै मङ्गलबार हनुमाननगर योगिनी माई नगरपालिकाका बासिन्दाले राजविराजमा प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचारको छानबिन गर्न माग गर्दै प्रमुख जिल्लाधिकारी बलदेव गौतमलाई ज्ञापन पत्र समेत बुझाएका छन्। प्रदर्शन पश्चात बुझाइएको ज्ञापन पत्रमा नगरपालिकाका कार्यकारी अधिकृत भागवत मेहताले गत आर्थिक वर्ष 2072-73 बजेटमा विभिन्न शीर्षक कामै नगरी बिल भरपाई तयार गरी लाखौं रकम अनियमितता गरेकाले छानबिन हुनुपर्ने माग गरिएको छ। सङ्घर्ष समितिले भ्रष्टाचारको छानबिन नगरी थप आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। ज्ञापन पत्र बुझ्दै जिल्ला प्रमुख अधिकारी गौतमले छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सङ्घर्ष समितिका संयोजक शैलेश कुमार शाह र नेता नवल किशोर शाहको अगुवाईमा भएको प्रदर्शनमा योगिनी नगरपालिकाका स्थानीयवासीको व्यापक सहभागिता थियो। जनकपुरको हिमाली इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो 24 औं वार्षिकोत्सवका अवसरमा भव्य सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। जनकपुर उद्योग वाणिज्य संघको सभा हलमा आयोजित सांस्कृतिक कार्यक्रममा विद्यालयका ससानादेखि किशोर किशोरी छात्र छात्राहरू समेत कलात्मक नृत्य तथा नाटक प्रस्तुत गरेर देखाएका थिए। सांस्कृतिक कार्यक्रम पूर्व आयोजित उद्घाटन समारोहका प्रमुख अतिथि जिल्ला शिक्षा कार्यालयका उप जिल्ला शिक्षा अधिकारी दानीकान्त झाले गुणस्तरीय शिक्षामा जनकपुरका निजी विद्यालयहरूको अहम भूमिका रहेको भन्दै प्रशंसा समेत गरेका थिए। उनले शैक्षिक क्रियाकलापले विद्यार्थीको स्तरोन्नति हुने समेत बताए। मोर देन 95% स्टुडेन्ट्सहरूलाई डी प्लस वा सबभन्दा माथिको स्तरमा विद्यार्थीहरूलाई सफल गराउनको लागि उहाँहरू धेरै मेहनत गर्नुभएको छ र यसको लागि उहाँहरू आभारको पात्र हुनुहुन्छ। वास्तवमा विद्यार्थी भन्दा पनि टिचरले गरे जस्तो कुरा मेरो मुखबाट निस्क विद्यालयका प्राचार्य रमेश शाहले अभिभावकहरूको सुझावका आधारमा मात्र विभिन्न क्रियाकलाप गरिएको र सकारात्मक विकासका लागि सार्थक साबित भएको दावी गरेका छन्। मन्तव्य भन्दा पनि क्रियाकलापमा बढी आकर्षण बढी केन्द्रित देखियो। हुन त हामी चाहिँ विविध कार्यक्रम गर्दा जस्तो कि विज्ञान प्रदर्शनीमा विद्यार्थी भाइ बहिनीहरूको जुन अन्तर्निहित क्षमता थियो त्यसलाई कसरी बाहिर ल्याउनु पर्यो। मात्र थ्योरिटिकल पढाइ भइरहेछ त्यसलाई प्र्याक्टिकली कतिको बुझेको छ अनि तिनीहरू चाहिँ के गर्न सकिन्छ अनि त्यो हामी कार्यक्रमतिर लाग्यौँ। यस कार्यक्रम के अरे विज्ञान प्रदर्शनीका लागि विज्ञान शिक्षक यसअघि स्कुलले स्वास्थ्य शिविर सरसफाई र विज्ञान प्रदर्शनी गरेको थियो। जनकपुर स्थित सिद्धार्थ शिशु सदन विद्यालयले जनकपुरको वृहत सरसफाईका लागि विभिन्न टोलहरूमा 6 फोहोर सञ्चालन गर्ने
फोहोर संकलन गर्ने रिक्सा प्रदान गरेको छ। विद्यालयले आफ्नो 35औं वार्षिकोत्सव मनाउने क्रममा मंगलबार एक विशेष समारोहका बीच जनकपुरका विभिन्न टोलमा गठित टोल सरसफाई समितिलाई सो रिक्सा प्रदान गरेको हो। सफा जनकपुर स्वस्थ जनकपुरको नारालाई प्रोत्साहन गर्न र चरितार्थ गर्न ती समितिहरूलाई रिक्साका अलावा एक एक थान बेल्चा र झाडु समेत प्रदान गरेका छन्। जसमा जनकपुर उपनगरपालिकाका वडा नम्बर 4 सरस्वती टोल, वडा नम्बर 13 दशरथ नगर दशरथ युवा कमिटी, वडा नम्बर 2 किशोरी नगर टोल र रामनगर टोल समितिलाई सो सामग्रीहरू प्रदान गरिएको छ। सामग्री वितरण समारोहलाई सम्बोधन गर्दै क्लिन जनकपुर ग्रीन जनकपुरका अभियानी पत्रकार रामशिष यादवले ससाना विद्यार्थीहरू समेत अब जनकपुरको समग्र सरसफाईका लागि अग्रसर भइसकेकाले जनकपुरको सरसफाई अब कसैले पनि रोक्न नसक्ने बताउनु भएको छ। विद्यालयका प्राचार्य राजु यादवको अध्यक्षतामा भएको सो समारोहमा विद्यालयका विद्यार्थीहरूको समेत उपस्थिति थियो। अब इन्टरनेसनल न्यूज। फिलिपिन्समा हतियारधारीको एक समूहले जेलमा आक्रमण गरी 150 भन्दा बढी कैदीहरूलाई भगाएका छन्। आक्रमणबाट एक सुरक्षा गार्डको समेत मृत्यु भएको छ। दर्जनौंको संख्यामा रहेका हतियारधारी समूहले किडावान शहरमा पर्ने कोटा बाटो जिल्लाको जेलको मुख्य गेटमा आक्रमण सुरु गरेका थिए। फिलिपिन्स सैनिक र प्रहरीहरूको टोलीले जेलबाट भागेका कैदीहरूको खोजी र आक्रमणकारी विरुद्धको कारवाही जारी राखेका छन्। जेलबाट भागेकाहरू मध्ये 6 जनालाई पुनः नियन्त्रणमा लिइएको छ। आक्रमणकारी अलग्गै इस्लामिक राज्य माग्नेहरूसँग सम्बन्धित रहेको अनुमान गरिएको छ। फिलिपिन्समा मुख्य रूपमा क्याथोलिक धर्म मान्नेहरू अलग राज्यको माग गर्दै एक दशकदेखि सङ्घर्ष गर्दै आएका छन्। उनीहरूले अपहरण, जेल ब्रेक, विस्फोट लगायतका गतिविधिहरू गर्दै आएका छन्। फिलिपिन्समा एमआईएलए नामक सशस्त्र समूहले सरकारसँग शान्ति सम्झौता गरी हतियार बुझाउन सहमत भइसकेको छ, तर अन्य कयौँ गुटहरूले भने त्यसलाई अस्वीकार गरिरहेका छन्। फिलिपिन्समा जेलमा आक्रमण गर्ने र कैदीहरूलाई भगाउने घटना सामान्य जस्तै भइसकेको छ, तर यो पछिल्लो एक दशककै सबैभन्दा ठूलो जेल आक्रमण भएको स्थानीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। अन्त्यमा मुख्य समाचार एकपल्ट फेरि। सर्वोच्चको आदेशले सम्मतिको लागि प्रेरित गरेको प्रधानमन्त्री दाहालको भनाई। नेपाली काङ्ग्रेस महतरीको 13 जिल्ला अधिवेशनबाट महेन्द्र कुमार राई पुनः सभापति पदमा विजयी। सभामुख र प्रधानमन्त्री बीच भेटवार्ता, पुस 24 गते भित्र सहमति जुटाउन प्रधानमन्त्रीलाई सभामुखको आग्रह। प्रमुख प्रतिपक्ष एमाले संसदमा जारी अवरोध खुलाउने गर्यो संकेत। र फिलिपिन्सको जेलमा हतियारधारीको आक्रमण, 150 भन्दा बढी कैदी भगाइए। अपनी शैलीलाई यति नै। पल पल खबर, तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।